अथवा जसले उसले जुन त्यो अथवा जुन ऊ यद्यपि तर जबसम्म तबसम्म जति बेला त्यति बेला जतिन्जेल त्यतिन्जेल अनि जेले त्यसले यस्ता किसिमका सापेक्ष संयोजकहरूले जोडिएका जुन वाक्यहरू हुन् ती वाक्य नै के हुन् त मिश्र वाक्यहरू हुन्। यति बुझ्नुहोस् जुन वाक्यमा तपाईले एकदमै सर्टकटमा बुझ्नुपर्ने चाहिँ के त भन्दा जब तब जहिले तैले जहाँ त्यहाँ जसरी त्यसरी यदि भने कि भने यस्ता किसिमका संयोजकहरूको प्रयोग भएको रहेछ भने वाक्यमा त्यो चाहिँ मिश्र वाक्य हो भन्ने कुरा बुझ्नु पर्दछ। त्यसपछि अर्कोमा हेर्नुहोस् है त, यहाँ मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्य चाहिँ रहेको हुन्छ। अब जस्तै तिमी त्यहाँ जाऊ जहाँ पानी छ, हेर्नुहोस् तिमी त्यहाँ जाऊ यो चाहिँ मुख्य उपवाक्य हो। अब मुख्य उपवाक्यले के गर्छ त भन्दा अर्थ स्पष्ट पार्न सक्दछ, तर अधीन उपवाक्यले के गर्न सक्दैन त भन्दा आफ्नो अर्थलाई स्पष्ट पार्न सक्दैन। जहाँ पानी छ भन्यो भने त्यो वाक्यले अर्थ स्पष्ट पार्न सकेको छैन यहाँ। यस कारणले गर्दा जबसम्म तिमी त्यहाँ जाऊ भन्ने वाक्यको प्रयोग हुँदैन तबसम्म जहाँ पानी छ यो वाक्यले के गर्न सकेको छैन, अर्थ स्पष्ट पार्न सकेको छैन। यस कारणले गर्दा यहाँ तिमी त्यहाँ जाऊ मुख्य वाक्य र जहाँ पानी छ यो चाहिँ अधीन उपवाक्य हो। दोस्रोमा हेर्नुहोस्, मिश्र वाक्यमा अधीन वा आश्रित उपवाक्यहरू वाक्यको सुरुमा पनि आउन सक्छ, वाक्यको बीचमा पनि आउन सक्छ र वाक्यको अन्त्यमा पनि आउन सक्दछ। पहिलो, जब सीता फर्कन्छे तिमी त्यति बेला जानु, यो चाहिँ जब सीता फर्कन्छे यो चाहिँ वाक्यको के भएको छ, सुरुवातमै प्रयोग भएको छ। त्यसपछि अर्को हेर्नुहोस्, गुरुले म आज पढाउँदिन भन्नुभयो, म आज पढाउँदिन गुरुले, यो चाहिँ प्रत्यक्ष कथनमा यसरी चाहिँ के हुन्छ प्रयोगमा, अप्रत्यक्ष कथनमा यसरी चाहिँ प्रयोगमा आउँदछ है, बीचमा प्रयोग भएको छ। अब त्यहाँ सूर्य पुग्दैनन् जहाँ कवि पुग्छन्, जहाँ कवि पुग्छन् यो चाहिँ के त अन्त्यमा आश्रित उपवाक्य प्रयोग भएको छ। त्यसपछि मैले फेरि यहाँ गरेँ, तपाईँ यसको स्क्रिनशट लिन सक्नुहुन्छ। लिइसक्नुभयो? हजुर सर। अब त्यसपछि मिश्र वाक्यका अन्य अवस्थाहरूमा अब हेर्नुहोस्, अन्य उदाहरणहरूमा जुन खेतमा पानी लाग्दैन त्यस खेतमा बाली सप्रदैन। त्यसपछि जसले राम्रो पढ्दैन उसले उच्च अङ्क पाउँदैन। त्यस्तै जो परिश्रमी छ ऊ जीवनमा सफल हुन्छ। यो अब यदि घाम डुब्यो भने साँझ पर्छ। त्यसपछि अब यो मिश्र वाक्यका पहिचानहरू हेर्नुहोस्, कसरी यसलाई मिश्र वाक्यलाई चिन्ने काम गर्ने। पहिलो नम्बरमा दुई वा दुईभन्दा बढी, यहाँ बढी हुनुपर्नेमा दुई वा दुईभन्दा बढी है, यसलाई अलिकति यो सम्झेर पढ्नु होला, यहाँ प्रिन्टमा अलिकति समस्या आइदिएको छ। दुई वा दुईभन्दा बढी समापिका क्रिया चाहिँ रहनु। माथिको यो जुन वाक्य हो यो वाक्यमा हामी यहाँ हेर्नुहोस्, यहाँ एउटा के छ त भन्दा फेरि समस्या आइदियो। ठिकै छ, केही छैन। जुन खेतमा पानी लाग्दैन त्यस खेतमा बाली सप्रदैन। माथिको वाक्यमा यहाँ लाग्दैन एउटा क्रियापद र त्यसपछि अर्को सप्रदैन अर्को क्रियापद, दुईटा क्रियापदहरू समापिका क्रियाहरू रहेका छन्। अनि जसले राम्रो पढ्दैन त्यसले उच्च अङ्क पाउँदैन, पढ्दैन पाउँदैन दुईटा छन्। त्यसपछि जो परिश्रमी छ यहाँ छ हु र त्यसपछि हुन्छ अर्को
त्यसपछि यदि घाम डुब्यो डुब्यो एउटा क्रियापद र त्यसपछि पर्छ अर्को समापिका क्रिया चाहिँ रहेको छ। त्यसपछि अर्कोमा हेर्नुहोस्, सापेक्ष संयोजकको यसमा प्रयोग भएको हुन्छ जब तब जहाँ त्यहाँ जहिले तहिले यस्ता किसिमका संयोजकहरूको प्रयोग हुन्छ। त्यसपछि एउटा स्वतन्त्र वाक्य वा मुख्य, स्वतन्त्र वा मुख्य र अर्को चाहिँ अधीन वा आश्रित उपवाक्यहरू चाहिँ रहेको हुन्छ। अनि अधीन वा आश्रित उपवाक्यहरूले स्वतन्त्र वाक्यका आधारमा मात्र के गर्छ, आफ्नो अर्थलाई स्पष्ट पार्ने काम गर्दछ। यो चाहिँ के त भन्दा मिश्र वाक्य पहिचानका आधार हुन्। हामीले यति बुझौँ, मिश्र वाक्यलाई पहिचान गर्दा सबैभन्दा सजिलो उपाय चाहिँ अघि मैले भनेको छु, मिश्र वाक्यलाई पहिचान गर्दा जब तब जहाँ त्यहाँ जहिले तहिले यस्ता किसिमका संयोजकहरूको प्रयोग भएको रहेछ भने तिनीहरू चाहिँ के हुन् त, मिश्र वाक्य हुन् भन्ने कुरा जान्नुहोस्। अर्कोमा जाउँ, संयुक्त वाक्य। अब यहाँ हेर्नुहोस्, पानी पर्छ र शीतल हुन्छ। त्यसपछि आमा आउनुहोस् वा बुबा आउनुहोस् वा दाई आउनुहोस्। त्यसपछि बादल लाग्यो तर पानी परेन, अर्को उदाहरण। त्यसपछि निलेश विद्यालय गएनन् किनभने उनी बिरामी थिए। यी वाक्यहरूमा हेर्नुहोस्, यहाँ एउटा पानी पर्छ एउटा स्वतन्त्र सरल वाक्य छ। त्यसपछि र संयोजकको प्रयोग भएको छ। शीतल हुन्छ अर्को स्वतन्त्र सरल वाक्य रहेको छ। आमा आउनुहोस् एउटा स्वतन्त्र सरल वाक्य छ। त्यसपछि वा संयोजकको प्रयोग भएको छ। अनि बुबा आउनुहोस् अर्को स्वतन्त्र सरल वाक्य छ। अनि त्यसपछि फेरि वाको संयोजकको प्रयोग भएको छ। दाई आउनुहोस् अर्को स्वतन्त्र सरल वाक्य छ। त्यस्तै बादल लाग्यो एउटा स्वतन्त्र सरल वाक्य तर संयोजकको प्रयोग। पानी परेन अर्को स्वतन्त्र सरल वाक्य। त्यस्तै अर्को हेर्नुहोस्, निलेश विद्यालय गएनन् एउटा स्वतन्त्र सरल वाक्य किनभने संयोजकको प्रयोग भएको छ। अनि उनी बिरामी थिए, यो स्वतन्त्र सरल वाक्य। यसरी संयुक्त वाक्य भनेको के त भन्दा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरूलाई निरपेक्ष संयोजक अथवा र, अनि, पनि, या, वा, कि अथवा यस्ता किसिमका संयोजकहरूले जोडिएको जुन वाक्य हो त्यो चाहिँ के त, संयुक्त वाक्य हो। बुझ्नुहोस्, दुई वा दुईभन्दा बढी मुख्य वा स्वतन्त्र सरल वाक्यहरूलाई अथवा उपवाक्यहरूलाई निरपेक्ष संयोजक, निरपेक्ष भनेको यति बुझ्नुहोस्, र, अनि, पनि, या, वा, कि अथवा यस्ता किसिमका संयोजकहरू के हुन्, निरपेक्ष संयोजकहरू हुन्। र यस्ता निरपेक्ष सर मेरो एउटा जिज्ञासा थियो। हजुर हजुर सर, जस्तो यो नेपाली भाषामा संयुक्त वाक्य नै बनाए पनि एउटै वाक्यमा चाहिँ उस्तै संयोजकहरू चाहिँ धेरै आउनु जस्तो राम्रो मानिन्न नि, होइन? जस्तो आमा आउनुहोस् वा बुबा आउनुहोस् वा दाइ आउनुहोस्, जस्तो वाको प्रयोग चाहिँ एकपटक भन्दा धेरै प्रयोग भयो भने त्यति राम्रो मानिँदैन नि, होइन सर? यहाँ कस्तो त भन्दा यो वाक्यको अवस्था कस्तो छ तपाईँलाई भनौँ, तपाईँले एकदम सही कुरा गर्नुभयो, त्यो 100% सही छ, म त्यसलाई नकार्दिनँ। जस्तै तपाईँले वाक्य, यो संयुक्त वाक्य, अलि मैले अब डिटेलमै जानुपर्ने हुन्छ। वाक्य जम्मा, संयुक्त वाक्यहरू जम्मा 4 प्रकारका हुन्छन्। एउटा चाहिँ समुच्चायक संयुक्त वाक्य हुन्छ, एउटा चाहिँ कारणबोधक संयुक्त वाक्य हुन्छ, अर्को चाहिँ विकल्पबोधक संयुक्त वाक्य हुन्छ। हेर्नुहोस् है, अब यो ख नम्बरको जुन तपाईँले एउटै प्रयोग भयो भन्ने अर्थ जुन जहाँसम्म प्रश्न छ, यसको अथवा प्रयोग पनि गर्न सकिन्छ, होइन? आमा आउनुहोस् वा बुवा आउनुहोस् अथवा दाई आउनुहोस्, राइट? तपाईँले त्यही भन्न खोज्नु भएको हो। अथवा राख्यो भने पनि हुन्छ, होइन? यो चाहिँ के त भन्दा अब यदि तपाईँले यो कारणबोध समुच्चायक हो कि, अनि त्यसपछि अर्को कारणबोधक हो कि विकल्पबोधक हो कि
होइन विशेषक वाक्य हो कि यस्ता किसिमका कुन हो त्यसलाई आधार मान्नुपर्ने स्थिति आउँदछ। अभिव्यक्तिका क्रममा हेर्नुहोस् है, कुनै पनि पदहरू दोहोऱ्याउने काम, अन्य पदहरू दोहोऱ्याउने काम चाहिँ राम्रो होइन। हेर्नुहोस्, बारम्बार दोहोऱ्याउनु, जस्तै नामहरू दोहोरिनु राम्रो मानिन्न, त्यसका निम्ति हामीले सर्वनामको प्रयोग गर्नुपर्ने हुन्छ। तर अब कतिपय अवस्थामा के हुन सक्छ त भन्दा यो संयोजकहरूको अवस्था र स्थितिमा चाहिँ दोहोरिँदा पनि कुनै आपत्ति चाहिँ हुँदैन है। त्यो चाहिँ अवस्था, वाक्यको कन्डिसन कस्तो किसिमको छ त्यसलाई चाहिँ के गर्नुपर्दछ, बुझ्ने काम गर्नुपर्दछ। मैले तपाईँको प्रश्नको तपाईँलाई कतिको चित्त बुझाउन सकेँ? यदि छैन भने फेरि पनि प्रश्न गर्न सक्नुहुन्छ। भयो सर, बुझेँ सर। हस् हस्, वाक्यको कन्डिसन कस्तो छ त्यो आधारमा है। अब यो चाहिँ कस्तो त भन्दा तपाईँलाई फेरि पनि अर्को एउटा कुरा भनौँ, अभिव्यक्तिका क्रममा सृजनात्मक अभ्यास जुन छ त्यो सृजनात्मकतामा तपाईँले दोहोऱ्याउने काम नगर्नुभयो भने अन्य पदहरू नदोहोऱ्याउँदा राम्रो। तर यी संयोजकहरू कहिलेकाहीँ के हुन सक्छ, दोहोरिन सक्ने अवस्था व्याकरणात्मक स्थितिमा रहन सक्छ। त्यस्तै दोस्रोमा बादल लाग्यो तर पानी परेन, यो चाहिँ विशेषक हो, विशेषक वाक्य हो। अनि निलेश विद्यालय गएनन् किनभने उनी बिरामी थिए। पहिलो क नम्बरको फेरि दोहोऱ्याउँदैछु, यो चाहिँ समुच्चायक संयुक्त वाक्य हो, दुईटैलाई समान रूपमा के गर्ने, समेट्ने काम गर्ने। त्यस्तै आमा आउनुहोस् वा बुवा आउनुहोस् वा दाई आउनुहोस्, यो चाहिँ विकल्प बोधक संयुक्त वाक्य हो। त्यस्तै ग नम्बरको चाहिँ बादल लाग्यो तर पानी परेन भन्दा यहाँ चाहिँ विशेषक हो, तर पानी परेन, पानी पर्नु, बादल लाग्दा पानी पर्नु पर्ने हो तर पानी परेन, यो चाहिँ विशेष अर्थ दिने भयो। त्यसपछि अर्को यहाँ चौथो नम्बरमा चाहिँ कारणबोधक संयुक्त वाक्य भइदियो। अब यसरी बुझ्नुहोस्, संयुक्त वाक्य भनेको दुई वा दुईभन्दा बढी मुख्य वा स्वतन्त्र उपवाक्यहरूलाई निरपेक्ष संयोजकहरूले जोडिएको वाक्य नै के त संयुक्त वाक्य हो। अब संयुक्त वाक्यमा प्रयोग हुने उपवाक्यहरू स्वतन्त्र वा मुख्य नै हुन्छन्। दुईटै जुनसुकै संयोजक, चाहे त्यो समुच्चायक संयुक्त वाक्यमा प्रयोग हुने संयोजकहरू हुन् र, अनि, पनि, अनि विकल्प बोधकका रूपमा प्रयोग हुने या, वा, कि, अथवा नै होस्, अनि विशेषकका रूपमा तर, तापनि, तैपनि होस्, किनभने, त्यसैले, त्यसकारण, होइन, यस्ता किसिमका संयोजकले प्रयोग जोडिएको भए तापनि ती सबै के हुन्छन् त स्वतन्त्र वा मुख्य नै रहन्छन्। अब जस्तै अब यहाँ संयुक्त वाक्य, यहाँ संयोजक वाक्य भएको छ, यसलाई सच्याएर पढिदिनु होला प्लिज। संयुक्त वाक्यलाई हामी यसरी बुझ्न सक्छौँ, एउटा मुख्य उपवाक्य, त्यसपछि निरपेक्ष संयोजक, त्यसपछि मुख्य वा स्वतन्त्र सरल वाक्य भइदियो भने चाहिँ त्यसको संरचना संयुक्त वाक्यका रूपमा रहन्छ। त्यसपछि अब संयुक्त वाक्यमा प्रयोग हुने निरपेक्ष संयोजकहरू, यसलाई लिन सक्नुहुन्छ। अब र, अनि, पनि, या, वा, कि, अथवा, तर, किन्तु, परन्तु, अर्थात्, तापनि, तैपनि, किनकि, किनभने, त्यसकारण, फलस्वरूप, तथापि, नत्र, अन्यथा, अत, फलत, तसर्थ, यस्ता किसिमका संयोजकहरू चाहिँ संयुक्त वाक्यमा प्रयोग हुने गर्छन्। र संयुक्त वाक्यमा प्रयोग हुने संयोजकहरू चाहिँ के हुन्, निरपेक्ष संयोजक हुन्। अब संयुक्त वाक्यका पहिचानका आधारहरू कसरी यिनलाई पहिचान गर्ने, हेर्नुहोस्, दुई वा दुईभन्दा बढी समापिका क्रियाहरू चाहिँ प्रयोग भएको हुन्छ। त्यसपछि अर्को निरपेक्ष संयोजकको प्रयोग हुन्छ, माथि दिएका यी जुन संयोजकहरू छन् ती संयोजकहरूको यहाँ प्रयोग रहेको हुन्छ। यी संयोजकहरू जुन छन् ती संयोजकहरूको प्रयोग चाहिँ हुन्छ। त्यसपछि अर्को कुनै कुनै वाक्यमा, हेर्नुहोस्, कुनै कुनै वाक्यमा अल्प विराम र अर्धविरामको पनि प्रयोग भएको हुन सक्छ, अथवा कमा र थोप्लो दिएर कमा, अर्धविराम जसलाई हामी भन्छौँ सेमिकोलन, तिनीहरूको पनि प्रयोग भएको हुन्छ। र अर्को दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरू चाहिँ एक आपसमा जोडिएका हुन्छन्।
अनि त्यसपछि केही उदाहरणहरू हेर्नुहोस्। अब जीवन राम्रोसँग पढोस् अन्यथा उत्तीर्ण हुँदैन। यो चाहिँ 2 वा 2 भन्दा बढी समापिका क्रियाहरूको प्रयोग भएको छ र यहाँ अन्यथा संयोजकको प्रयोग भएको छ। त्यसपछि गाई फुकेछ तर बिस्कुन पुल्चेन छ यहाँ। त्यसपछि अर्को शिव रिसाउँछन् र ताण्डव नृत्य गर्छन्। त्यसपछि अर्को हेर्नुहोस् ऊ बस्ली कि जाली। त्यसपछि अर्को हेर्नुहोस् म खाना खान्छु यहाँ कमा। अब यसमा चाहिँ यो अल्पविराम चिन्हको प्रयोग भएको छ। त्यसपछि यसैका सट्टामा अल्पविराम चिन्हका सट्टामा अर्धविराम चिन्हको पनि प्रयोग हुन सक्छ, अर्थात् कमा चिन्हको पनि प्रयोग हुन सक्दछ है। म खाना खान्छु, लुगा लगाउँछु र स्कुल जान्छु, यो वाक्य। अब त्यसपछि सरल, संयुक्त, सरल, मिश्र र संयुक्त वाक्य एक आपसमा परिवर्तन कसरी गर्ने त्यसका बारेमा चर्चा गरौँ। सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्दा के कसरी गर्ने त्यसका बारेमा हेर्नुहोस्। नम्बर 1 मा हेर्नुहोस् विजय असल छ। यस वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्दा जो विजय हो ऊ असल छ। एकैछिन हेर्नुहोस् उदाहरणहरू। पहिला उनीहरू घर आएर गृह कार्य गर्छन्। दोस्रो वाक्य यसलाई मिश्र वाक्यमा परिवर्तन गर्दा जब उनीहरू घर आउँछन् तब गृह कार्य गर्छन्। त्यसपछि अर्कोमा हेर्नुहोस् यहाँ सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1 मा कसरी गर्ने त भन्दा हेर्नुहोस् सरल वाक्यमा रहेको नाम, सर्वनाम, विशेषण र क्रिया विशेषण पदलाई क्रमशः के बनाइदिने, नाम पदावली युक्त उपवाक्य बनाउने। सर्वनाम छ भने त्यसलाई सर्वनाम पदावली युक्त उपवाक्य बनाउने। विशेषण छ भने विशेषण पदावली युक्त उपवाक्य बनाउने। अनि क्रिया विशेषण पद छ भने क्रिया विशेषण पदावली युक्त उपवाक्य बनाउने। पहिलो नम्बरमा संयोजकहरूको दोहोरिने पदलाई के गरिदिनु पर्छ, हटाइदिने काम गर्नु पर्दछ। त्यसपछि हेलो, मेरो आवाज सुनिरहनु भएको छ? हजुर सर। 2 वा 2 भन्दा बढी समापक क्रियाहरूको प्रयोग गर्नु पर्दछ। त्यसपछि अर्को सरल वाक्यमा रहेको असमापिका क्रियालाई भन्नुहोस् है। यहाँ यको माथि रेप भएको छ, यसलाई अलि शुद्ध गरेर पढिदिनु होला प्लिज। असमापिका क्रियालाई समापिका बनाउने यो अवस्था। अब हेर्नुहोस् है, यहाँ विजय असल छ, यो वाक्यलाई लिउँ। विजय असल छ, क नम्बरको वाक्यलाई। जो विजय हो ऊ असल छ। हेर्नुहोस् यहाँ विजय नाम पदलाई आधार मानेर, यो नाम पद हो, यो नाम पदलाई आधार मानेर के गरियो, नाम पदावली युक्त उपवाक्य बनाउने काम गरियो। अब विजय हो, हेर्नुहोस् है त, विजय हो, ऊ विजय हो है। अनि त्यसपछि विजय असल छ, यो विजय हो अथवा विजय असल छ, यो राखियो। अब राखिसकेपछि हामीले के गर्नु पर्यो त भन्दा विजय असल छ, विजयका बारेमा केही कुरा व्यक्त गरिराखेको छ भनेपछि हामीले यहाँ विजयलाई तोक्ने काम गर्नु पर्यो। भनेपछि तोक्ने चाहिँ के हो त भन्दा जो, त्यो, यसले, यो संयोजकले तोक्ने काम गर्छ अथवा यो संयोजकको प्रयोग गर्ने भयो भनेदेखि मिश्र वाक्य उपयुक्त किसिमको बन्दछ। यस कारणले गर्दा यहाँ जो विजय हो ऊ असल छ भनेर हामीले प्रयोग गरौँ। अब यहाँ विजय असल छ, यहाँ विजय पद जुन फेरि यहाँ दोहोरिएको छ त्यसका सट्टामा विजयलाई हटाएर हामीले के गर्यौँ, ऊको प्रयोग गर्ने काम गर्यौँ। यसरी दोहोरिने पदलाई हटायौँ। त्यस्तै अर्कोमा हेर्नुहोस् उनीहरू घर आएर गृह कार्य गर्छन्। यदि वाक्यमा असमापिका क्रियाको प्रयोग भएको सरल वाक्य रहेछ भने यस्ता किसिमका सरल वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्दा असाध्यै के हुन्छ, सजिलो हुन्छ। सबैभन्दा पहिले के गर्नुहोस् त भन्दा यो
असमापिका क्रिया जुन छ त्यो असमापिका क्रियालाई के बनाउनुहोस्, समापिका बनाउने काम गर्नुहोला। अब समापिका क्रिया बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दा क्रियाको काल, पक्ष, भाव, वाच्य यिनीहरूलाई हामीले के गर्नुहुन्न, परिवर्तन गर्ने काम गर्नु हुँदैन। अब दुईटा वाक्य खण्ड हुन्छ मिश्र वाक्यमा, एउटा चाहिँ मुख्य वाक्य खण्ड हुन्छ, अर्को चाहिँ आश्रित उपवाक्य खण्ड हुन्छ। अब उनीहरू घर आएर गृह कार्य गर्छन्, यस वाक्यमा पहिला सुरु दुईटा वाक्य खण्ड बनाउनु स्वतन्त्र। अब यहाँ आएर यो जुन असमापिका क्रिया छ यो असमापिका क्रियालाई समापिका बनाउने काम गर्नुहोस्। उनीहरू आएर गृह कार्य गर्छन्, यो कुन कालको वाक्य होला पुकारजी भन्नुहोस् त? सर वर्तमान काल हो सर। हजुर, वर्तमान काल। अब वर्तमान काल भयो भने यो आएर असमापिका क्रियालाई परिवर्तन गर्दा उनीहरू घर आउँछन् एउटा स्वतन्त्र सरल वाक्य भयो, अर्को चाहिँ उनीहरू गृह कार्य गर्छन् अर्को स्वतन्त्र सरल वाक्य भयो। अब त्यसपछि हेर्नुहोस् है त, यहाँ उनीहरू घर आएर गृह कार्य गर्छन् भन्दा समयलाई बुझाउने काम भएको छ। त्यसकारणले गर्दा हामीले समयलाई बुझाउने जुन संयोजक हो मिश्र वाक्यमा प्रयोग हुने त्यही संयोजकको हामीले प्रयोग गर्नुपर्दछ। उपयुक्त संयोजकको प्रयोग गरिएन भनेदेखि के हुँदैन, वाक्यको अर्थ चाहिँ स्पष्ट हुन सक्दैन। यसकारणले गर्दा अब जब उनीहरू, अब हामीले सापेक्ष संयोजकको प्रयोग गर्यौँ, जब उनीहरू घर आउँछन् तब गृह कार्य गर्छन्। अब यहाँ अर्को वाक्यमा आएको उनीहरू गृह कार्य गर्छन् भन्ने थियो भनेपछि यहाँ दोहोरिएको पद जुन हो उनीहरू त्यसलाई के गरियो, हटाउने काम गरियो। र यहाँ नहटाउँदा पनि हुन्छ, राख्दा पनि केही फरक चाहिँ पर्दैन। जब उनीहरू घर आउँछन् तब उनीहरू गृह कार्य गर्छन् भन्दा पनि हुन्छ, अर्थात् जब उनीहरू घर आउँछन् तब गृह कार्य गर्छन् भन्दा पनि हुन्छ। त्यसपछि अर्कोमा जाउँ। अब हेर्नुहोस्, प्रभा निकै पढेर नर्स बन्ली, यसलाई परिवर्तन गर्नुहोस् त मिश्र वाक्यमा प्लिज। कसैले भन्नुहोस् त, प्रभा निकै पढेर नर्स बन्ली। कसैले परिवर्तन गर्नुहोस् मिश्र वाक्यमा। सर जब प्रभा निकै पढली तब नर्स बन्ली। ओके, भेरी गुड। किनभने यो काल भाव परिवर्तन गर्नु हुँदैन। जब प्रभा निकै पढली तब ऊ नर्स बन्ली अथवा तब नर्स बन्ली भन्दा पनि भयो। त्यसपछि काफल पाकेका ठाउँमा चरी नाच्छे, यहाँ स्थान भयो। अब स्थानका निम्ति जहाँ त्यहाँ संयोजक, जहाँ काफल पाक्छ। हजुर भन्नुहोस् जहाँ काफल पाकेका छन् त्यहाँ चरी नाच्छ भने, त्यही ठाउँमा चरी नाच्छ भन्ने के हुन्छ? अलिकति खजमजिएको जस्तो भयो। प्लिज अरूले कसैले भनिदिनुहोस् प्लिज। जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ। चरी नाच्छे भन्नु पर्यो है। नाच्छ। हस्, सृजना ठिक छ सृजना, थ्याङ्क यू। अब त्यसपछि जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छे। अर्कोमा हेर्नुहोस्, नजाने भए नजाऊ न त, यस वाक्यलाई प्रयोग गर्नुहोस्। कसैले भन्नुहोस्। हेलो गणेशजी। हेलो गणेशजी। हजुर सर। परिवर्तन गर्नुहोस् त प्लिज। जब नजाने भए नजाऊ न त। सर आएन सर, यो त आएन, ठिकै छ। हेलो पुकारजी, मैले तपाईँलाई नै सोधेँ। सर यदि तिमी नजाने भए नजाऊ। ओके, भेरी गुड, नजाऊ न त। भेरी गुड, थ्याङ्क यू सो मच। यदि तिमी जाँदैनौ भने नजाऊ न त है। यदि तिमी नजाने भए नजाऊ न त, यदि तिमी जाँदैनौ भने नजाऊ न त है। त्यसपछि अर्कोमा बादल लागेर आकाश गर्जेपछि पानी पर्यो, यस वाक्यलाई हेलो सौगात। हेलो सौगात। हजुर सर। हजुर, यसलाई परिवर्तन गर्नुहोस् त। सर यो अघिको वाक्यमा त सापेक्ष संयोजक आएन होइन र?
सापेक्ष संयोजक यदि भने है, यहाँ हेर्नुहोस् त, नजाने भए नजाऊ न त। यहाँ तिमी यो चाहिँ कस्तो त भन्दा कहिलेकाहीँ यस्तो आइदिन्छ, नजाने भए न, तपाईँ साथीसँग कुरा गरिरहनु भएको छ होइन, अनि यहाँ तिमी चाहिँ के छ त भन्दा साइलेन्टका रूपमा रहेको छ। अनि यदि भने कि भने यो चाहिँ के हो त, सापेक्ष संयोजक हो है, नबिर्सिनु होला। माथि दिया थिएँ मैले मिश्र वाक्यको पहिचानका क्रममा, हेर्नुहोस् त। हेलो हेलो, हजुर सर, क्लियर भयो? भयो सर। हस् हस्, बनाउनुहोस् त। बादल लागेर आकाश गर्जेपछि पानी पर्यो। जब बादल लागेर आकाश गर्ज्यो तब पानी पर्यो। ओके, हुन्छ भेरी गुड। हस् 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 हस्, जब बादल लागेर आकाश गर्ज्यो तब पानी पर्यो। त्यसपछि अर्को, हाँस्ने स्वस्थ हुन्छ। यसलाई परिवर्तन गर्नुहोस् त मिश्र वाक्यमा। जो हाँस्छ जो हाँस्छ त्यो स्वस्थ हुन्छ। अथवा ऊ स्वस्थ हुन्छ पनि भन्न सक्नुहुन्छ है। जो हाँस्छ त्यो स्वस्थ हुन्छ अथवा ऊ स्वस्थ हुन्छ। अब त्यसपछि सर जब हाँसिन्छ तब स्वस्थ भइन्छ हुन्छ कि हुँदैन? ए अब यहाँ हेर्नुहोस् है त, किन भएन त्यो। त्यसरी वाच्य परिवर्तन भयो नि त। हेलो हजुर, यो कसले सोध्नु भएको थियो मलाई? मैले सर, मैले अङ्कित हो मेरो नाम सर। अङ्कित सर, अङ्कित। है अङ्कितजी। अब यहाँ हाँस्ने जो के भन्नुभएको थियो तपाईँले उत्तरमा, मैले भुलेँ। जब हाँसिन्छ तब स्वस्थ भइन्छ पनि हुन्छ कि जस्तो लाग्छ सर। यहाँ यो वाच्यगत रूपमा त्यो चाहिँ के त भन्दा भाववाच्यका रूपमा त्यो परिवर्तन भएको छ होइन। यस कारणले गर्दा यो चाहिँ कर्तृवाच्यकै रूपमा रहेको छ। यस कारणले गर्दाखेरि त्यो अवस्था चाहिँ प्रयोगमा आउँदैन है, सम्झिनु होला। त्यसरी प्रयोग गर्न मिल्दैन। अघि नै भनिएको छ, परिवर्तन गर्दा हामीले काल, भाव, पक्ष, वाच्य यिनीहरू कसैलाई पनि परिवर्तन गर्ने काम गर्नु हुँदैन है। हस्, अब त्यसपछि अर्कोमा हेर्नुहोस्, हामी मिश्र वाक्यबाट यो हामीलाई सरल वाक्यमा परिवर्तन, यो हामीलाई सोधिएको छैन, वाक्यमा छैन यो। त्यसपछि यो पनि छैन, यसलाई यो पनि छैन। अब सरल वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन, यो चाहिँ हेर्नुहोस् है। यसको चाहिँ स्क्रिनसट लिनु होला। बाढी आएपछि माछा समातिन्छ, एउटा वाक्य। त्यसपछि यसको चाहिँ बाढी आउँछ अनि माछा समातिन्छ, मिश्र वाक्यमा परिवर्तन गर्दा। त्यसपछि अर्को, तिमी या छोरीलाई पठाऊ, अर्को वाक्यमा। तिमी आऊ वा छोरीलाई पठाऊ। त्यसपछि अर्को वा हेर्नुहोस्, यहाँ यो वाक्यलाई हामीले बुझौँ कसरी परिवर्तन गर्नुपर्ने रहेछ त भन्दा पहिलो नम्बरमा हेर्नुहोस् है त। सरल वाक्यमा रहेको नाम, विशेषण, क्रिया विशेषण, पदलाई आधार मानेर त्यसबाट हामीले निम्न वाक्यहरू चाहिँ बनाउने काम गर्नुपर्छ। जसरी हामीले अघि सरल वाक्यबाट मिश्र वाक्यमा परिवर्तन गर्दा नाम पदलाई आधार मानेर नाम पदावलीयुक्त उपवाक्य बनायौँ, अनि विशेषणलाई आधार मानेर विशेषण पदावलीयुक्त उपवाक्य बनायौँ, क्रिया विशेषणलाई आधार मानेर क्रिया विशेषण युक्त उपवाक्य बनाउने जसरी काम गरेका थियौँ। अब चाहिँ के त भन्दा सरल वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन गर्दा सरल वाक्यमा रहेको नाम पदबाट छुट्टै स्वतन्त्र सरल वाक्य बनाउने, विशेषण पदलाई आधार मानेर विशेषण युक्त स्वतन्त्र सरल वाक्य बनाउने, अनि क्रिया विशेषण
पदलाई आधार मानेर क्रिया विशेषण युक्त स्वतन्त्र सरल वाक्य चाहिँ निर्माण गर्ने है। नम्बर, नाम वा नाम पदावलीलाई के गर्ने, स्वतन्त्र सरल वाक्यका रूपमा परिवर्तन गरिदिने। त्यसपछि विशेषण वा विशेषण पदावलीलाई स्वतन्त्र सरल वाक्यका रूपमा परिवर्तन गर्ने। अनि क्रिया विशेषण वा क्रिया विशेषण पदावलीलाई स्वतन्त्र सरल वाक्य बनाइदिने। र त्यसपछि जस्तै हेर्नुहोस् उदाहरणका रूपमा रमेश मेहनती छ। अब हेर्नुहोस् रमेश यो नाम पद हो, यसलाई आधार मानेर यो रमेश नाम पदलाई आधार मानेर के गरियो त भन्दा एउटा स्वतन्त्र वाक्य चाहिँ बनाइयो। रमेश केटो हो एउटा स्वतन्त्र सरल वाक्य भयो। त्यसपछि पहिलेदेखि नै के छ, रमेश मेहनती छ भन्ने अर्को स्वतन्त्र सरल वाक्य रहेकै छ भनेपछि अब त्यसलाई ती दुईटा वाक्यलाई हामीले के गर्नु पर्यो, जोड्ने काम गर्नु पर्यो। अब जोड्दाखेरि हेर्नुहोस् के भइदियो त भन्दा यसलाई चाहिँ समान अर्थमा हामीले प्रयोग गर्नुपर्छ। यहाँ समान अर्थ यी दुईटै वाक्यले दिने भएका कारणले गर्दा हामीले र अनि पनि हेर्नुहोस् है त यी संयोजकहरूको प्रयोग गर्नु पर्दछ। यदि कारण बुझाउने रहेछ भने कारण बुझाउने संयोजकको प्रयोग गर्ने। अनि विशेष किसिमको अर्थ बुझाउने रहेछ भने तर, तापनि, तैपनि आदि जस्तै यस्ता किसिमका संयोजकको प्रयोग गर्ने। त्यस्तै गरिकन अर्को विकल्प बुझाउने रहेछ भने वैकल्पिक संयोजकहरूको विकल्पबोधक संयोजकहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ समुच्चायक दुईटै वाक्यको अर्थ चाहिँ समान रूपमा समेट्ने भएका कारणले गर्दा हामीले रको प्रयोग गरेका हौँ। जस्तै रमेश केटो हो र ऊ मेहनती छ। यहाँ ऊ चाहिँ अब यहाँ एउटै पद चाहिँ दोहोरिएको मानिएन, उपयुक्त नहुने भएका कारणले गर्दा यहाँ ऊ प्रयोग गर्ने काम भयो। त्यसपछि अर्को वाक्यमा हेर्नुहोस् परिश्रमी केटो सफल भयो। हेर्नुहोस् यहाँ परिश्रमी केटो यो के त भन्दा कस्तो केटो भन्दा परिश्रमी केटो। परिश्रमी एउटा पद, त्यसपछि केटो अर्को पद। यहाँ चाहिँ विशेषण पदावली युक्त वाक्य चाहिँ रहेको छ। यस कारणले गर्दा यो विशेषण पदावलीलाई हामीले के गर्यौँ, स्वतन्त्र वाक्यका रूपमा निर्माण गर्यौँ। केटो परिश्रमी थियो, यहाँ भयो भूतकालमा भएका हुनाले गर्दा काल हामीले परिवर्तन गरेनौँ। केटो परिश्रमी थियो एउटा वाक्य भयो। त्यसपछि केटो सफल भयो, यी छँदैछ केटो सफल भयो। त्यसपछि अब त्यसैले यहाँ चाहिँ अब केटो परिश्रमी केटो सफल भयो भन्दा यहाँ कारण बुझाइयो। सफल हुनुको कारण के हो त भन्दा परिश्रमी हो, त्यसैले त्यस कारणले है त्यसैले ऊ सफल भयो, यसरी परिवर्तन गर्यो। त्यसपछि अर्कोमा हेर्नुहोस् पानी पर्नाले जाडो बढ्यो। यो वाक्यमा हेर्नुहोस् अब यहाँ पर्नाले यो के हो त भन्दा क्रिया विशेषण पद हो। यो क्रिया विशेषण पदलाई आधार मानेर के गर्यौँ त भन्दा हामीले स्वतन्त्र सरल वाक्य बनायौँ। पानी पर्यो, यहाँ बढ्यो, भूतकालमा भएको हुनाले त्यहीमा लाने काम भयो, भूतकालमै परिवर्तन गर्यो। पानी पर्यो एउटा स्वतन्त्र सरल वाक्य। त्यसपछि अर्को चाहिँ के छ, जाडो बढ्यो, यही छँदैछ। यी दुईटा स्वतन्त्र सरल वाक्य भयो। यसले पनि के गरेको छ त भन्दा समान अर्थको बुझाउने काम भएको छ। यस कारणले गर्दा यहाँ अनिको प्रयोग गरियो अथवा रको पनि प्रयोग गर्न सकिन्छ। पानी पर्यो र जाडो बढ्यो, पानी पर्यो अनि जाडो बढ्यो। त्यसपछि अर्को हेर्नुहोस् तिमी आएपछि हामी जान्छौँ। हेर्नुहोस् है यहाँ आएपछि पनि के हो त भन्दा क्रिया विशेषण हो। यसलाई आधार मानेर हामीले के गर्यौँ भन्दा एउटा स्वतन्त्र सरल वाक्य बनायौँ। तिमी आयो। हेर्नुहोस् अब यहाँ किन भूतकाल भयो, हेर्नुहोस् है किन भूतकाल भयो, किन वर्तमान भएन। तिमी आउँछौ अनि हामी जान्छौँ किन भएन, यो पनि प्रश्न आउन सक्छ। किन परिवर्तन गरिएन, यसलाई भूतकालमा लगियो भन्दा हामीले यस्तो अवस्थामा कहिलेकाहीँ वाक्यको अर्थलाई पनि के गर्नुपर्छ, विचार पुर्याउने काम गर्नुपर्छ। तिमी आएपछि हामी जान्छौँ भनेपछि पहिले चाहिँ के हुन्छ त भन्दा आउने काम हुन्छ। हेर्नुहोस् है पहिले आउने काम हुन्छ अनि मात्रै के हुन्छ
जाने काम हुन्छ। यस कारणले गर्दा पहिले आउने कामलाई चाहिँ हामीले के गरेका हौँ, भूतकालमा परिवर्तन गरेका हौँ। तिमी आयौ अनि हामी जान्छौँ। अब त्यसपछि अर्कोमा जाउँ। यहाँ श्याम हिँडेकाले म हिँडे। हेर्नुहोस्, सर यो अगाडिको त तिमी आऊ अनि हामी जान्छौ हुनुपर्ने हो नि सर। तिमी आऊ अनि हामी जान्छौ हुनुपर्ने होइन र सर। हो म त्यसैको बारेमा अघि मैले स्पष्टीकरण दिइसकेँ। हेर्नुहोस् त, तिमी आएपछि हामी जान्छौँ मैले भनिसकेँ। हेर्नुहोस्, तिमी आएपछि हामी जान्छौँ। यहाँ आउने काम पहिले भएको छ नि, होइन? हो, हेलो, सुनिरहनु भएको छ? आउने काम पहिले भएको छ कि जाने काम पहिले भएको छ भन्नुहोस् त। पहिले आउने काम हुनु पर्यो सर। हो, त्यस कारणले आउने काम पहिले भएको कारणले गर्दाखेरि यसलाई के गरिएको हो, भूतकालमा लगिएको हो। यो पनि हुन्छ। र त्यसपछि अर्को के त भन्दा तिमी आउँछौ अनि हामी जान्छौँ गर्दा पनि हुन्छ, केही फरक पर्दैन, त्यो पनि वाक्य उपयुक्त हुन्छ। तर संरचनालाई यदि अर्थलाई आधार मान्यो भने कहिलेकाहीँ के भइदिन्छ त भन्दा यी नियमहरू लागू नहुन पनि सक्ने अवस्था चाहिँ हुन्छ। यस्ता किसिमका वाक्यमा यो अवस्था रहन्छ है। तिमी आउँछौ अनि हामी जान्छौँ सर गर्दा पनि। हजुर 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 भन्नुहोस्। सर तिमी आऊ अनि तिमी आऊ त्यसपछि हामी जान्छौँ हुन्छ कि हुँदैन? हुन्छ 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 हुन्छ, तिमी आएपछि हामी जान्छौँ हुन्छ। किनभने तिमी चाहिँ के त भन्दा यहाँ मध्यम आदर भएका कारणले गर्दा आऊ पनि हामी के गर्न सक्छौँ, प्रयोगमा ल्याउन सक्छौँ। त्यही अर्थ हो, केही बिग्रिँदैन। अर्थलाई आधार मान्दा पनि हुन्छ, संरचनालाई आधार मान्दा पनि हुन्छ। अब हेर्नुहोस्, श्याम हिँडेकाले म हिँडेँ। हेर्नुहोस् है, श्याम म हिँडेँ किनभने श्याम हिँड्यो। हेर्नुहोस्, श्याम हिँड्यो त्यसैले म हिँडेँ। हेर्नुहोस्, यसरी हामी परिवर्तन गर्न सक्छौँ। अब त्यसपछि यहाँ हेर्नुहोस्, यो सरल वाक्य यसलाई पढिदिनुहोस् त एकपटक प्लिज। देखिरहनु भएको छ पुकारजी? सर त्यो कालोले ठ्याक्कै छेक्छ सर। हो, त्यही भइदियो अलिकति यहाँ। म यसलाई आउट अफ स्क्रिनमा जाँदैछु है, स्लाइड सोमा नगइकन। ल, ल हेर्नुहोस्। अब दोस्रो है, कसरी परिवर्तन गर्ने तरिकामा, यदि सरल वाक्यमा असमापिका क्रियाको प्रयोग भएको रहेछ भने, हेर्नुहोस् है, ल यदि सरल वाक्यमा असमापिका क्रियाको प्रयोग भएको रहेछ भने त्यसलाई समापिका क्रियामा परिवर्तन गरेर छुट्टै स्वतन्त्र सरल वाक्य बनाउने र पहिलेको स्वतन्त्र वाक्य खण्ड र पछि बनाइएको स्वतन्त्र वाक्य खण्डलाई जोडेर संयुक्त वाक्य बनाउने। हेर्नुहोस्, जस्तै उदाहरणका निम्ति हेर्नुहोस् है त, गोपाल घर आएर पढ्न बस्छ। हेर्नुहोस् है त, अब यहाँ गोपाल घर आउँछ र ऊ पढ्न बस्छ। अनि अब यहाँ फेरि प्रश्न गर्न सक्नुहुन्छ, गोपाल घर आयो र ऊ पढ्न बस्छ, यसरी किन भएन भन्ने पनि हुन सक्ला, होइन? अनि अब यसलाई चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँ आएर यो जुन असमापिका क्रिया हो त्यसलाई के बनाइयो, समापिका बनाइयो। त्यसपछि पहिलेकै एउटा गोपाल पढ्न बस्छ, अर्को स्वतन्त्र वाक्य छँदैछ, यसलाई चाहिँ के गरियो, जोड्ने काम गर्यो। अनि तेस्रोमा अनावश्यक वा दोहोरिएका पदहरूलाई के गरिदिने, हटाउने काम गर्ने र काल, पक्ष, भाव आदिको परिवर्तन नगर्ने। यो चाहिँ के त भन्दा अर्थ यदि फरक पर्दैन भने, अप्ठ्यारो अवस्था हुँदैन भने, अर्थमा फरक पर्दैन, संरचनामा त्यसले फरक पार्दैन भने हामीले परिवर्तन नगर्ने, अन्यथा गर्दा पनि हुन्छ। अब थप केही उदाहरणहरू हेर्नुहोस्। देवकोटा महाकवि भएको कुरा निर्विवाद छ, यसलाई परिवर्तन गर्नुहोस् त प्लिज, संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्।
हेलो हेलो पुरुषोत्तम, हेलो पुरुषोत्तम जी। सर देवकोटा महाकवि भएको कुरा विवादित छैन हुन्छ हुँदैन? दुईटा हेर्नुहोस् है त, यो सरल वाक्यबाट हामीले के गरेका हौँ त भन्दा संयुक्त वाक्यमा परिवर्तन गरेका हौँ। हेर्नुहोस्, यस कारणले गर्दा यसमा चाहिँ दुईटा वाक्य खण्ड हुनु पर्यो, स्वतन्त्र सरल वाक्यहरू चाहिँ दुईटा हुनु पर्यो। कसैले भन्नुहोस् त सिर्जना। हेलो सिर्जना। देवकोटा महाकवि हुन् र यो कुरा निर्विवादित छ। ल है त, ल ठिक छ। हेर्नुहोस् है, तपाईँको उत्तर ठिक छ कि छैन? देवकोटा महाकवि हुन् र यो कुरा निर्विवाद छ, यही हो। त्यसपछि अर्कोमा जानुस्, श्याम नहिँडे पनि म हिँड्छु। यस वाक्यलाई बनाउनुस् त, म यस्ता किसिमका वाक्यहरू आइदिन सक्छ। हेर्नुहोस्, श्याम नहिँडे पनि म हिँड्छु, यो वाक्यलाई परिवर्तन गर्दा श्याम हिँड्दैन तर म हिँड्छु। त्यसपछि अर्को हेर्नुहोस्, फुल फुलेर फल लाग्छ। अब यहाँ फुलेर यो असमापिका क्रिया छ, यसलाई समापिका बनाउनुहोस्। फुल फुल्छ एउटा वाक्य भयो, अर्को चाहिँ फल लाग्छ। फुल फुल्छ अनि फल लाग्छ, फुल फुल्छ र फल लाग्छ, यसरी। त्यसपछि अर्कोमा है, अब संयुक्त। हजुर हजुर। देवकोटा महाकवि हो गर्न मिल्दैन सर, हुनै राख्नुपर्छ सर। हुन नै राख्दा राम्रो, किन भन्नु न, देवकोटा चाहिँ नि कस्तो त भन्दा आदरयुक्त व्यक्ति भएका कारणले गर्दा, सबैको आदरयुक्त व्यक्ति भएका कारणले गर्दा राष्ट्रकै एउटा महत्त्वपूर्ण व्यक्ति जति पनि छन्, देवकोटा मात्रै होइन, उनीहरूलाई चाहिँ मध्यम आदरका रूपमा हामीले के गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। यो कुराले गर्दा मध्यम आदरका रूपमा हुन चाहिँ प्रयोग गरिएको हो। सर हो भनेपछि अनादरमा पुग्नु गयो सर। हजुर हजुर हो। हस् सर, थ्याङ्क यू सर। हस्। यहाँ व्यक्तिका रूपमा, एउटा पर्सनल व्यक्तिका रूपमा कसैले नगरेको हुनाले, सार्वजनिक व्यक्तित्व भएका कारणले गर्दा सार्वजनिक व्यक्तित्व जति पनि छन्, यदि कुनै पनि व्यक्तिलाई सार्वजनिक व्यक्तिका रूपमा चाहिँ उल्लेख गर्नु छ भने, उनीहरूका बारेमा केही कुरा व्यक्त गर्नु छ भने, तिनलाई के गर्नुपर्छ, मध्यम आदरका रूपमा प्रयोग गर्नुपर्छ है। यस कारणले गर्दा यो बुझिरहनु होला। अब त्यसपछि संयुक्त वाक्यबाट सरल वाक्यमा, यो पनि के छैन, आवश्यक छैन है, तपाईहरुका निम्ति यो कोर्समा दिएको छैन। अब संयुक्त वाक्य मिश्र वाक्य, यो पनि आवश्यक छैन। अब एकैचोटि हामी यो पनि तपाईहरुलाई केही आवश्यक छैन है, यो आवश्यक छैन। अब यो संयुक्त वाक्यबाट संश्लेषण है, वाक्य संश्लेषण संयुक्त र मिश्रमा। हेर्नुस्, यहाँ बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो, यो चाहिँ तपाईहरुका निम्ति असाध्यै महत्त्वपूर्ण पक्ष हो है। बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो। हेर्नुस्, अब यहाँ वाक्य चाहिँ संश्लेषण है। अब यसमा बर्खा लागेपछि पानी दर्केर बाटो हिलो भयो, यो अवस्था वाक्यको कसरी परिवर्तन भएको छ त्यसलाई के गर्नुस्, विचार गर्ने काम गर्नु होला। हेर्नुस्, बर्खा लाग्यो अनि त्यहाँ स्ल्यास चिन्ह दिएको छ, अथवा हो त्यो, अथवा कमाको चिन्ह पनि दिन सक्नुहुन्छ अनिका सट्टामा। पानी दर्क्यो र बाटो हिलो भयो, यो पनि राख्न सक्नुभयो। त्यसपछि अर्को, जब बर्खा लागेर पानी दर्क्यो तब बाटो हिलो भयो, यसरी। अब हेर्नुस् है त, नम्रता अर्को वाक्यमा, नम्रता विराटनगर गई, नम्रता किनमेल गर्छे। अर्को वाक्य हेर्नुस्, नम्रता विराटनगर गएर किनमेल गर्छे, यसलाई परिवर्तन गर्दा। पछि अर्को हेर्नुस्, प्रयुषले मुख धोयो, प्रयुषले कपाल कोर्यो, प्रयुषले खाजा खायो। यो तीनवटा वाक्यलाई यहाँ प्रयुषले मुख धोयो र कपाल कोर्यो अनि खाजा खायो, यसरी हामीले परिवर्तन गर्यौं। हेर्नुस्, अब यो वाक्य संश्लेषण भनेको के त भन्दा, दुई वा दुई भन्दा बढी अलग अलग अस्तित्वमा रहेका
स्वतन्त्र वाक्यहरूलाई एउटै वाक्य बनाउने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई नै के भनिन्छ? वाक्य संश्लेषण भनिन्छ। अब यस प्रक्रिया अनुसार वाक्य संश्लेषण गर्दा हेर्नुहोस् है त, छुट्टा छुट्टै स्वतन्त्र अस्तित्वमा रहेका जुन सरल वाक्यहरू छन्, दुई वा दुईभन्दा बढी सरल वाक्यहरू, ती वाक्यलाई तपाईँले एउटै सरल वाक्यमा, अब यहाँ तपाईँलाई सरल वाक्यमा भनेर सोधिएको छैन, वाक्य संश्लेषणमा संयुक्त र मिश्र वाक्यमा मात्रै संश्लेषण गर्न दिएको छ। यहाँ दिएको यो जुन दोस्रो हेर्नुहोस्, पहिलोमा बर्खा लाग्यो अनि पानी दर्क्यो र बाटो हिलो भयो, यो वाक्य संयुक्त वाक्यमा हो। त्यसपछि जब बर्खा लागे र पानी दर्क्यो तब बाटो हिलो भयो, यो चाहिँ के त भन्दा मिश्र वाक्यमा संश्लेषण गरिएको भयो। त्यस्तै यहाँ जब प्रयसले मुख धोएर कपाल कोर्यो तब खाजा खायो भनेर हामी के गर्न सक्छौँ? मिश्र वाक्यमा परिवर्तन गर्न सक्दछौँ। हेर्नुहोस्, यस्ता अब यसरी हामीले बुझ्नुपर्छ है। यो वाक्य संश्लेषण भनेको के त भन्दा पहिले फेरि बुझिदिनुहोस्, दुई वा दुईभन्दा बढी अलग अलग अस्तित्वमा रहेका जुन स्वतन्त्र वाक्यहरू हुन्छन्, ती स्वतन्त्र वाक्यहरूलाई एउटै वाक्य बनाउने जुन प्रक्रिया हो त्यो चाहिँ के त वाक्य संश्लेषण हो। अब वाक्य संश्लेषण गर्दा सरल, संयुक्त र मिश्र वाक्य उहाँ संश्लेषण गर्ने हो। अब हामीलाई परीक्षामा चाहिँ के त भन्दा संयुक्त वाक्य र मिश्र वाक्यमा मात्रै के गर्न दिन्छ? साना वाक्यांशहरू, साना साना जुन टुक्री वाक्यहरू हुन्छन्, ती वाक्यहरूलाई चाहिँ संयुक्त वाक्यमा पनि संश्लेषण गर्न दिन्छ, त्यसपछि मिश्र वाक्यमा पनि संश्लेषण गर्न दिन्छ। त्यो चाहिँ हामीले के गर्नुपर्छ? कुनमा गर्ने हो? मिश्र वाक्यमा गर्ने हो भने त्यही अनुसारका संयोजकको प्रयोग गर्ने, संयुक्त वाक्यमा प्रयोग गर्ने हो भने त्यही संयुक्त वाक्यमा प्रयोग हुने संयोजकहरूको प्रयोग गर्ने। अब जस्तै हेर्नुहोस् यहाँ थप उदाहरणहरूमा, सुनिता मिठाई खाएर आई। यो हामी यी वाक्यहरूलाई चाहिँ हामी गर्छौँ। अब यो बाँकी चाहिँ म के गर्छु त भन्दा भोलिको अवस्थामा, भोलिको कक्षामा अझ यसका बारेमा यो संयुक्त सरल, विभिन्न सरल वाक्यहरूलाई संयुक्त वाक्यमा संश्लेषण गर्ने र विभिन्न सरल वाक्यहरूलाई मिश्र वाक्यमा संश्लेषण गर्ने, त्यसका उदाहरणसहित म प्रस्तुत हुन्छु। र अर्को जुन हाम्रो रचना खण्ड छ, संक्षेपीकरण, बुदा टिपोट, यिनीहरूका बारेमा विस्तृतीकरण, तिनीहरूका बारेमा म चर्चा गर्छु। र आजको यो जुन कक्षा छ, यो कक्षालाई मैले यतिमै बिट मारेको छु। तपाईलाई यसका सन्दर्भमा केही भन्नु छ, केही छ भने प्रश्न गर्न सक्नुहुन्छ प्लिज। हेलो, केही छ प्रश्न गर्नुहोस् त। सर मेरो त छैन, अरूको छ कि? हजुर, अरू कसैको छ भने भनिदिनुहोस् प्लिज, प्रश्न राख्नुहोस् त। छैन सर। त्यसो भए आज बिदा हौँ कि अर्को वाच्य र वाच्य परिवर्तनमा जान सकिन्छ? के छ तपाईँहरूको विचार? सकिँदैन सर आज। सकिँदैन आज है। ल ठिक छ। हेलो, सृजनाले के बोल्न खोजिरहनु भएको हो? होइन होइन सर, अनम्युट गर्नु भएको छ, त्यो भएको हुनाले। ल ठिक छ, आजलाई यति नै गरौँ। हेलो राजेन्द्र सर। सर नमस्कार हजुर। हजुर, हो जनकजी। हजुर। ल ठिक छ जनकजी। हस् ल जनकजी, आज हजुरलाई धेरै धेरै धन्यवाद। ल हस् हस् हस्। ल सबैलाई नमस्कार है। हजुर हस्, ओके, गुड बाई। सर सर हजुर हजुर, यो हामीले के यो नोट्स कहिले पाइन्छन् सर? ए तपाईँले यो नोट्स चाहिँ नि स्क्रिनसटहरू गरिरहनु भएको छैन?
गरेछु सर, तर पुरै नोट्स पनि पाइए सजिलो हुन्थ्यो भनेर। अझै यहाँ सुन्नुहोस् न, मैले यो जुन तपाईँहरूलाई पढाइराखेको अथवा देखाइराखेको जुन हो, तपाईँले एकै अवस्थामा खोज्नु भएको हो? हजुर सर, हजुर। त्यही पनि ठिक छ, केही छैन। म तपाईँलाई सोलोडोलो रूपमा म उपलब्ध गराउँला, केही छैन। तर यसलाई मात्रै आधार नमान्नु होला, अरू पनि अध्ययन गर्ने काम गर्नु होला, सजिलो हुन्छ है। हजुर सर। हस्, हुन्छ, म उपलब्ध गराउँछु। हुन्छ, हवस्, आजलाई यति नै गरौँ है त। ल जनकजी, हवस्। हस् सर, हस्, वेलकम।